नमस्कार। एबीसी वाचमा हार्दिक स्वागत छ। म अर्जुन लिम्बू। सडकदेखि सदन हुँदै सरकारसम्म यति बेला निजी क्षेत्रको टेलिकम्युनिकेसन कम्पनी एनसेलको शेयर बिक्री प्रकरणले यति बेला माहौल तातिएको अवस्था छ। एनसेलको यो भर्खरै मात्र शेयर बिक्री प्रकरणले यसमा चाहिँ विभिन्न किसिमको आयाम अर्थात् विभिन्न किसिमबाट विभिन्न कोण प्रतिकोणबाट यसलाई हेरिराखिएको छ। यसमा चाहिँ आर्थिक घोटालादेखि लिएर चाहिँ राज्यको स्वामित्वमा आउँदै गरेको एउटा संस्था कसरी चाहिँ यो चाहिँ भनौँ न यो चलखेल पूर्ण हिसाबले चलखेलबाट यो चाहिँ एकाएक त्यो परिस्थितिबाट अन्त गएको भन्ने कुराहरू पनि छन्। वास्तविक रूपमा एनसेलको यो भर्खरै मात्र जुन चाहिँ शेयर बिक्री भएको छ यो घटनालाई कसरी लिने र वास्तवमै एनसेलको यो शेयर बिक्री प्रकरणले राष्ट्रलाई घाटा भएको छ, यसमा अनियमितता भएकै हो त, यो विषयमा हामी कुराकानी गर्नेछौँ। हामीसँग स्टुडियोमा अर्थविद राष्ट्रिय योजना आयोगका पूर्व सदस्य डाक्टर चन्द्रमणि अधिकारी हुनुहुन्छ। हार्दिक स्वागत छ सर। हस्, धन्यवाद, नमस्कार। डाक्टर साहब, एनसेल जो चाहिँ नेपालको निजी क्षेत्रको एउटा ठुलो चाहिँ भनौँ न टेलिकम्युनिकेसन व्यवसायमा छ र 1.5 करोडभन्दा ज्यादा चाहिँ ग्राहकहरूलाई सेवा दिइराखेको अवस्था हो। अहिले मलेसियाको जुन कम्पनी छ आर्टिजिया भन्ने, उसको 80% सेयर यो कम्पनीमा थियो। त्यो सेयर चाहिँ उसले एकजना नेपाली मूलका मलेसियन नागरिकलाई जुन बेचेको भन्ने छ। कम्पनी चाहिँ युकेमा दर्ता भएको। यो प्रकरणमा धेरै चाहिँ अहिले प्रश्नहरू त उठिराखे, सरकारले पनि यसमा छानबिन गर्ने भयो, संसदहरूले चाहिँ कुरा उठाइराख्नु भएको छ। सरले यो एनसेल प्रकरणलाई बुझ्नु भएको अर्थात् तपाईँको बुझाइ के हो यसमा? एनसेल प्रकरणलाई यो अहिलेको घटनासित मात्रै जोडेर हेरेर पनि हुँदैन। अहिले घटना चाहिँ जुन आएका सूचनाको आधारमा त गम्भीर घटना हो। अब तर यसले अन्य प्रश्नहरू पनि उब्जाएको छ। यसले मूलतः 5-7वटा विषयलाई छुन्छ क्या। हजुर। अब सबभन्दा पहिलो त प्रश्न के छ भन्दा एनसेल आफैमा एउटा नेपालमा टेलिकम्युनिकेसनमा काम गरिरहेको संस्था हो। एकदमै है। आजभन्दा 20 वर्ष अगाडिबाट काम गरिरहेछ। सानो लगानीबाट आएको संस्था हो, तर राम्रो आम्दानी प्राप्त गरेर वार्षिक 8-10 अर्ब रुपियाँ उसले डिभिडेन्ड समेत बाहिर लगिराखेको छ। र 2016 को तथ्याङ्क अनुसार उसले वार्षिक नेपाली रुपियाँ 57 अर्ब रुपियाँ चाहिँ नि मुनाफा गर्यो है। 2021 मा 39 अर्ब गर्यो र अहिले चाहिँ 2022 मा चाहिँ अलिकति कम 37 अर्ब जतिको मुनाफा भयो भन्छ उसैको तथ्याङ्कले। हजुर। अब विश्वकै सबै कुराको मुनाफा घट्या बेला, व्यापार घट्या बेला, कारोबार घट्या बेला सामान्य घट्नु स्वाभाविक हो, त्यसलाई अन्यथा लिन मिल्दैन। अब यो दृष्टिकोणबाट चलेको र 2016 मै यसैको एउटा चाहिँ नि अब यसको सेयर टेलियोस सोनेरा भन्ने टेलियोस सोनेरा है, यसको चाहिँ सेयर होल्डरले एक्जिटा भन्ने संस्थालाई बेच्यो। त्यति बेला बेच्दा अमेरिकी डलर चाहिँ 1.37 बिलियन डलरको भनेर बेच्या हो त्यस बेलाको अनुसार। अब अहिले चाहिँ फेरि के आयो भन्दा त्यसको एउटा सहायक कम्पनीले, अब रेनाल्ड होल्डिङ भन्ने कम्पनीले को सेयर हो, प्रमुख उत त्यो हो, तर यहाँनिर उनीहरूको आन्तरिक लेनदेन विदेशमै भयो। त्यो के भयो भन्दा एक्जिएटाले चाहिँ सित थियो त्यो सेयर। हजुर। त्यो कसलाई बेचिदियो भन्दा अर्को एउटा अब ब्रिटेनमा बेलायतमा दर्ता भएको कम्पनी 1 पाउन्डमा दर्ता भएको सेल कम्पनीलाई बिक्री गरे भनेर आयो। त्यो पनि केही महिना अगाडि मात्र, 2 महिना अगाडि जति भनेर आएको। अब यो सबैलाई हेर्दाखेरि के देखिन्छ भन्दा कम्पनी राम्रो चलिराखेको हो, मुनाफा लगिराखेको छ, वार्षिक कारोबार अर्बौं रुपियाँमा छ। केही वर्ष अगाडि नै अर्बौं रुपियाँमा चाहिँ नि 1 अर्ब 3.7 त्यति बेलाको अमेरिकी डलर भनेको त हाम्रो त 1.5 खर्ब जति त भयो।
हो हैन 1.5 खर्ब जतिको चाहिँ नि हाम्रो त्यति बेलाको चाहिँ नि कारोबार भएको छ। अब 1.5 खर्बको कारोबार भएकोमा अहिले 6 अर्बमा बिक्री भयो भन्छ, $50 मिलियन मात्रै। अब यसले के देखाउँछ भन्दा सबभन्दा पहिला त हामी कहाँ एउटा प्रश्न के आयो भन्दा हामी कहाँ मल्टिनेसनल कम्पनीहरू सही गुणस्तरीय मात्रै आउँदा रहेनछन् र विभिन्न तरिकाले एनसेलले चाहिँ विभिन्न ठाउँमा हामीले खेलिराखेका छ। अब पहिला 2016 कै ट्याक्सकै काण्डमा पनि त्यो ट्याक्सको इस्यु पनि अहिले सेटल आउट भएको छैन, सेटल आउट त्यो पनि भइसकेको छैन। त्यो चाहिँ नि अब हाम्रो चाहिँ नि अलि ढिलो गरे, तर चाहिँ नि हाम्रो कर प्रशासनले एउटा चाहिँ निर्धारण गर्यो, त्यसपछि त्यसमा उसले चाहिँ नि मानेन, अदालत गयो, अदालतले पनि तिर्नुपर्ने भनिदियो, त्यसपछि अन्तर्राष्ट्रिय विवाद समाधान समितिमा चाहिँ आर्बिट्रेसन उसमा गयो, उ गर्यो, त्यसले पनि हैन, त्यसले पनि के भनिदियो भन्दा हेगमा भएको त्यसले पनि के भनिदियो भन्दा होइन त्यो त नेपाल सरकारलाई तिमीले ट्याक्स तिर्नुपर्छ भन्यो। अब यो सबै हिसाबले गर्दाखेरि के देखिन्छ भने प्रमाणित के भएर आउँछ भने यसका कारोबारहरू जुन छ ती होल्डिङ कम्पनी र त्यसपछि त्यसका सहायक कम्पनीहरू सिस्टर कम्पनीहरू जहाँ जहाँ भए तापनि हैन, चाहे बेलायतमा होस्, चाहे चाहिँ मलेसियामा होस्, चाहे जहाँ भए तापनि उनीहरूले गरेको कारोबारको आधार भूमि चाहिँ के हो भन्दा नेपाल हो। बिल्कुल आयको स्रोत नेपाल हो, कारोबार स्थल नेपाल हो भनिसकेपछि अब एनसेलको त्यो कतिपयले के भन्नुभएको छ भन्दा अब त्यो कुरा डकुमेन्ट्सले भन्ला भोलि यो एनसेलको लगतमा त त्यो सेयर कारोबार भएको त देखिएकै छैन, त्यो सूचीमा जे छ त्यही छ भनेका छन्, तर लेनदेन भएको भनेर त आयो। एक्जिएटाले नै अर्को एउटा प्रश्न के गरिदियो भन्दा एक्जिएटाले चाहिँ नि म चाहिँ सेयर झिके अब बेच्न लागेँ, उसको विज्ञप्तिमा मैले पढेको थिएँ, तर किन झिके भन्दा उसले के भन्यो भन्दै एउटा चाहिँ नेपालको ट्याक्स सिस्टम ट्याक्सेसन फेयर छैन भन्यो, अनफेयर छ भन्छ। दोस्रो कुरा अहिले के भन्छ रेगुलेटरी सिस्टम छ चाहिँ नियामक निकायले गर्ने काम कुराहरू रेगुलेटरी चाहिँ सिस्टम चाहिँ अनसर्टेन छ, अनिश्चित छ भन्छ। तेस्रो चाहिँ उसले के भन्छ भन्दाखेरि नेपालमा लगानी गर्ने काम गर्ने वातावरण छैन भन्छ। वातावरण नभएको भए त्यति राम्रो मुनाफा कसरी गर्यो हैन। 2010 मा मात्रै एक बारमा मात्रै 8.5 अर्ब रुपियाँको चाहिँ नि पैसा उसले लान भनेर चाहिँ नि निवेदन हालेर लिएर गएको छ हैन, हरेक वर्ष लगेको छ भनेपछि उसको नियत उसको मनसाय त्यति सङ्लो देखिँदैन र हामीलाई एकै किसिमले च्यालेन्ज पनि गर्यो, हामी गलत छौँ भन्न खोज्यो उसले, तिम्रो ट्याक्स सिस्टम फेयर छैन र नियामक प्रणाली चाहिँ अनिश्चित छ भन्यो। भनेपछि हामीलाई एउटा के प्रश्न उसले गरिदियो भने च्यालेन्ज गरिदियो, यसले भोलि हामीलाई अरू प्रश्न उब्जाउँछ। हामी वैदेशिक लगानीको सम्मेलन गरिदिनु नेपाल सरकारले वैदेशिक लगानी यद्यपि वैदेशिक लगानी सम्मेलन यति बेला यो अवस्थामा गर्नु आवश्यक थियो थिएन आफ्नो होला त्यो ठाउँ, तर गर्न खोजिरहेछ, त्यसको तयारी भइरहेछ भनेपछि त्यसमा के प्रभाव पर्छ भन्ने। अर्को कुरा उसले भनेकै कुरामा के हो त वास्तवमा हामीले खोजबिन गर्नुपर्ने कि नपर्ने र उसले गलत भनेको हो भने उसलाई त्यो कुराको चाहिँ नि तिमी यहाँनेरि गलत मनसाय राखेर अनावश्यक प्रचार किन गर्छौ भनेर भन्ने कुरामा उसलाई बोलाएर सोध्ने कि नसोध्ने एउटा त्यो प्रश्न। अब दोस्रो चाहिँ प्रश्न भनेको चाहिँ अब यसको चाहिँ म्याद टेलिकम्युनिकेसन कानुन अनुसार हाम्रा टेलिकम्युनिकेसन सम्बन्धी कानुन अनुसार 2029 सम्मको लाइसेन्स यसको 2029 पछि चाहिँ त्यो स्वत जस्तो हाइड्रो पावरमा 30 वर्षमा हुन्छ भनेपछि यसको 25 वर्षमा त्यो सम्पत्ति लाइसेन्स चाहिँ नेपाल सरकारको हुने। अब त्यो सम्पत्ति नेपाल सरकारको हुने हुनाले त्यसमा एउटा अनफेयर प्लानिङ गरेर गलत मनसाय गरेर प्लानिङ गरेर त्यो सम्पत्ति नेपाल सरकारमा जाने किसिमलाई रोक्न खोजिया पनि हुनसक्छ, त्यो कुरा पनि सरकारले हेर्नु पर्यो। अर्को कुरा के भन्दाखेरि अब त्यत्रो पैसा छ उ छ भनेपछि 6 अर्ब मात्रै कारोबार हो अथवा 50 मिलियनमा भनिसकेपछि त्यत्रो रकम चाहिँ बाहिरै रहने भयो है। अब त्यसले गर्दा चाहिँ मनी लन्ड्रिङको कुरा पनि हुनसक्छ। अब यसले किन्यो भने मनी लन्ड्रिङको कुरा पनि आउन सक्छ।
अर्को कुरा ट्याक्स कारोबार चाहिँ सेयर त उसले त एउटा चाहिँ कि त ग्लोबल्ली त्यो सेयर फ्लोट गरेर बढाबढमा गरे भए कसले कतिमा किन्थ्यो आफ्नो कुरा होला। तर त्यही पनि पहिले 20% सेयर भएकै प्राइभेट कम्पनीलाई त्यो सम्बन्धी आचार्य भन्ने र उनकै कम्पनी अर्को भनेपछि त्यहाँ नाम जेसुकै भए तापनि प्रमुख व्यक्ति उनै भएपछि उनैको कम्पनीले लाई 80% बेच्ने र त्यसलाई चाहिँ रकम अन्डर भ्यालु गरेर राख्ने भन्दा त्यसले हाम्रो ट्याक्स कति असर पार्यो त भनेपछि अब त्यो हाम्रो यस्तो संस्थाले क्यापिटल गेन ट्याक्स तिर्दा कर्पोरेट ट्याक्स तिर्नुपर्छ। कर्पोरेट ट्याक्स भनेको उसले 25% छ भने 25% टिक्नु पर्यो, त्यसमा अन्य चाहिँ सरचार्ज लाग्छ भने त्यो तिर्नु पर्यो है। अब अर्को कुरा अर्को यसले किनबेच गर्दाखेरि पनि यसको चाहिँ के देखिन्छ भन्दा 50 मिलियनमा दिने तर त्यसको भुक्तानी चाहिँ पटक पटक गरेर दिने र 2029 सम्ममा दिने भन्छ हैन। त्यो पनि नेचुरल देखिँदैन हो। कतिपय डिभिडेन्ड चाहिँ डिक्लेयर नभएको वर्षसम्मलाई चाहिँ हुन सक्ला त्यो, तर यति 6 वर्षसम्म जाने। अब अर्को एउटा प्रश्न चाहिँ के छ भन्दाखेरि हाम्रो जस्तो त्यो किनबेच गर्दाखेरि हाम्रो कानुन अनुसार हजुर जानकारी गराउनु पर्ने ठाउँमा जानकारी नगरे भन्दा हामीलाई नटेर्ने प्रवृत्ति पनि देखियो र हामीले उनीहरूलाई टेर्ने बनाउन नसकेका पनि रहेछौँ। हाम्रो नियामक निकायहरू अथवा त्योसँग जोडिएका संस्थाहरूको सन्दर्भमा पनि प्रश्न आउने भयो हैन। यी यावत त्यस्तै गरेर अब उसले विभिन्न ब्याङ्कबाट ऋण लिएको जस्तो नि सर। अब यसैमा मैले एउटा मेरो पूरक प्रश्नमा चाहिँ अब यत्रो ठुलो डिल भयो होइन एनसेलको चाहिँ अब यो हुँदै गर्दाखेरि नेपालको यहाँले भन्नुभयो नि राज्यका संयन्त्रहरूलाई अर्थमन्त्रीज्यूले भन्नुभयो थाहा छैन हामीहरूलाई त यो कुनै पनि पूर्व जानकारी प्राप्त भएको छैन भन्ने हिसाबले। अनि अब अरू राज्यका निकाय सरकारवाला निकायहरू जुन छन् दूरसञ्चार प्राधिकरण जस्ता नियामक निकायहरू पनि जुन छन् उनीहरूले पनि यसमा अनभिज्ञता प्रकट गरेका छन् भनेपछि एनसेल आफैले आफै चाहिँ कर्पोरेट क्षेत्रमा अझ अन्तर्राष्ट्रिय चाहिँ कम्पनी पनि त्यहाँ इन्भल्भ भएको अवस्था थियो। उनीहरूले हाम्रा राज्यका संयन्त्रहरूलाई अन्डर एस्टिमेट गरेका हुन् अर्थात् उनीहरूले यो चुनौती त स्वाभाविक रूपमा बुझ्ने कुरो भइहाल्यो नि। कर्पोरेट सेक्टरका मान्छेहरूलाई त थाहा भएकै कुरा थियो नि त यो त। पक्कै पनि तपाईँले भनेको कुरा के छ भन्दाखेरि संस्थाहरू एउटा चाहिँ नि यस्तो ठुलो रकमहरू समावेश भएको राष्ट्रिय सूचना भनेको फेरि अर्को सूचनासँग सम्बन्धित बडा संवेदनशील कुराहरू हो। संवेदनशील विषयसित छ यो। यसले दिने सर्भिसेसहरूको कुरा पनि छ। अब यसले ठुलो सर्भिस गरेको छ भोलि सर्भिस एकैचोटि रोक्यो भने त्यसको पनि प्रभाव पर्न सक्छ है। अब यस्तो बेलामा हाम्रा एउटा त नियामक निकायले पनि एउटा चाहिँ के हुन्छ भने आन्तरिक खुफिया पनि भइराख्नुपर्छ क्या। सूचना लिइरहनु एउटा फर्मल च्यानलबाट एउटा इन्फर्मल्ली पनि त सूचना त लिइराख्नु पर्यो। त्यस्तै गरी अब तपाईँको चाहिँ यता राजस्वतर्फ चाहिँ नि यो के भन्छ चाहिँ नि राजस्वतर्फ आन्तरिक राजस्व विभाग छ। आयकर ऐनले पनि के भन्छ भन्दा यो यसमा कहीँ एउटा त त्यो सरकारमा नजाओस् त्यो सम्पत्ति भोलि भनेर हत्याउन खोज्ने आफैमा राख्न सक्ने खालको कहिलेदेखि व्यवस्था गर्न खोजिया हो कि भन्ने कुरा पनि सचेत हुनु पर्यो। अर्को यसले ट्याक्स छल्नलाई नियतले मात्रै यो काम गरे हो कि भन्ने कुरा पनि हेर्नु पर्यो। त्यसलाई अनफेयर खालको ट्याक्स प्लानिङ गरे हो भने त अनि हाम्रो आयकर ऐनले अनफेयर ट्याक्स प्लानिङलाई रोक्ने प्रबन्ध पनि गरिदिएको छ। त्यस्तो हुने सम्भावना देखियो भने त्यसको कारोबार रोक्ने ब्याङ्क खाता रोक्ने त्यसका प्रमुख व्यक्तिहरू बाहिर जान खोज्छन् भने त्यसलाई रोक्ने प्रबन्ध पनि छ। फेरि अर्को राजस्व अनुसन्धान विभाग छ फेरि है छ। विभिन्न खालका निकायहरू यस्तो त। अब त्यसै गरी नेपाल राष्ट्र ब्याङ्क छ। अब विभिन्न ब्याङ्कहरूसित ऋण लिएको छ यसले हजुर होइन। भोलि चाहिँ यसले चाहिँ नि खर्बौँ रुपियाँ ऋण लिएको छ तर 6 अर्बमा मूल्याङ्कन गर्ने एसेसमेन्ट 6 अर्बको हो यसको कम्पनी। अब भनौँ न 20% सबै थप्दा त 7 अर्ब 8 अर्ब मात्रै हुने हो। भोलि चाहिँ यसलाई इन्सल्भेन्ट घोषणा गर्यो भने त्यो पैसा कहाँबाट आउने है।
यी आदि कुराहरू फेरि नेपाल सरकारलाई तिराउन खोज्यो कि भोलि गएर ती ब्याङ्कहरूको भनेर नेपाल राष्ट्र ब्याङ्कले त्यो कुरालाई चाहिँ निगरानी गर्न सक्ने कुराहरू छ त्यो। त्यस कारण हाम्रोमा चाहिँ अब यो के हुन्छ भन्दा यो हाम्रो ती निकायहरूले हुनुपर्ने जति सचेत, हुनुपर्ने जति, लिनुपर्ने जति सूचना नलिएको चाहिँ देखियो र बेलैमा त्यो कुरालाई उनीहरूसित चाहिँ एसेस गर्ने र उनीहरूसित सम्पर्क गरेर के हो भनेर त्यो कुराहरू पहिले नै यो मिडियामा आउनुभन्दा अगाडि नै तिनीहरूले गरिसके हुनु पर्थ्यो नि त है एकदम है। अब अर्को कुरा चाहिँ के हुन्छ भने यो मल्टिनेसनल कम्पनीहरू हेर्नुहोस्, अब स्वाभाविक ढङ्गले हेऱ्यो भने चाहिँ फेरि तपाईँले व्यापार गर्न आयो उनीहरू। विश्वका सबै मल्टिनेसनल कम्पनी के गर्ने? व्यापार गर्ने। उनीहरूको चाहिँ काम के हो भन्दा आफ्नो थोरै पुँजीलाई बढाउने। कसरी बढाउने? धेरै मुनाफा लिएर। सरकारलाई दिनुपर्ने दायित्वहरू कहाँ कहाँ हुन सक्छ? कानुन अनुसार, कानुनले दिएअनुसार अथवा कानुनका छिद्र समेत खोजेर लुपहोल समेत खोजेर त्यो चाहिँ नि आफ्नो दायित्वलाई कम गराउने, ट्याक्सको दायित्वलाई कम गराउने, अन्य खालका दायित्वलाई कम गराउने र अनि नाफालाई बढाउने उनीहरूको ध्येय त्यो हुन्छ। र अब अहिले विश्वमै तपाईँको यो विश्वको जिडिपीको हजुर 1/4 भन्दा बढी रकम यस्ता मल्टिनेसनल कम्पनीहरूको यो खास गरी यो ट्याक्स हेभेन भएका देशहरूमा सेल कम्पनीको नाममा खडा गरेर कारोबार चाहिँ एउटा ठाउँमा सेल कम्पनी दर्ता गर्ने, कारोबार चाहिँ अर्को ठाउँमा गर्ने र त्यहाँ सेल कम्पनी जहाँ दर्ता गर्छ त्यो ट्याक्स हेभेन भएको ठाउँमा या त 0 ट्याक्स तिर्ने अथवा तिरे पनि नोमिनल ट्याक्स तिर्ने, 5% 3% ट्याक्स तिर्ने, यस्तो प्रवृत्ति उनीहरूको हुन्छ, उनीहरूले गर्न खोज्छन्। तर त्यसको लागि सम्बन्धित देशहरू कहिलेकाहीँ फेरि गर्दै जाँदा चुक्छन् पनि। नेपाल मात्रै होइन, हजुर विश्वका ठुला राष्ट्रहरू चुकेका छन्। तपाईँलाई म उदाहरण भन्छु, एउटा चाहिँ नि स्टारबक्स भन्ने कफीको भन्ने मल्टिनेसनल कम्पनी छ। त्यो स्टारबक्सले चाहिँ के गरेछ भने त्यो भएको घटना त्यो नेदरल्यान्डमा दर्ता भएको रहेछ। हजुर नेदरल्यान्ड पनि ट्याक्स हेभेनको भएको कन्ट्री हो। 5% ट्याक्स तिरे पुग्ने रहेछ। कम्पनीले कहाँ काम गर्दो रहेछ? बेलायतमा का समेतका देशमा काम गर्दो रहेछ। अनि उसले के गरे? बेलायतमा गएर काम गर्यो 2001बाट होइन। अनि 2000 उसम्म काम गर्दै गयो। 8 देखि 10 12 15 12सम्म त ट्याक्सै तिरेको छैन। त्योसितका लोकल ट्याक्स अरू त छ तर इन्कम ट्याक्स तिरेको छैन त्यसले। भनेपछि यत्रो कारोबार छ स्टारबक्सको, हामी यति कफी खान्छौँ बेलायतीहरू, यसको कति ट्याक्स तिरेको छ भनेर हेर्दा बेलायतमा ट्याक्स तिरेको छैन, जेरो होइन। कारोबार गरेको छ बिलियन चाहिँ नि पाउन्डको होइन, 400-500 चाहिँ नि बिलियन पाउन्डको कारोबार गर्छ, मिलियन पाउन्डको कारोबार गर्छ। अब यो के रहेछ भनेपछि त्यो कुराहरू कहाँ पुग्यो भन्दा त्यहाँको संसदीय समिति जुन छ हामी कहाँ जस्तै सार्वजनिक लेखा समिति, पब्लिक एकाउन्टिङ उसमा पुगेर उनीहरूले सबै स्टडी गर्दाखेरि के देखियो भन्दा उसले त ट्याक्स हेभेनकोमा दर्ता गरेर अनि हामी त्यो युरोपियन युनियनभित्र बसेरको बिचमा भएको सम्झौता र चाहिँ इकोनोमिक काउन्सिलसित भएको सम्झौता, त्यहाँभित्रको ट्याक्स काउन्सिलसित भएको सम्झौताको लुपहोलको प्रयोग गरेछ र 5% त्यहाँ ट्याक्स तिर्दो रहेछ। अर्बौं रुपियाँको कारोबार, पाउन्डको कारोबार गर्ने, 5% नेदरल्यान्डमा ट्याक्स तिर्ने, अनि त्यहाँ काम गरेकोमा अधिकांश पैसा स्विजरल्यान्ड पठाउने। किन भनेर त्यो रोयल्टी चाहिँ नि यो के अरे यो कफीको बिन गेडा चाहिँ त्यहाँबाट किनेर ल्याएको छ त्यहाँ पठाउने, अनि त्यसमा अर्को देशलाई रोयल्टी भनेर दिने, पैसा जति सबै बाहिर पठाउने, कारोबार बेलायतमा गर्ने। अब त्यो सबै हेर्दा त्यो सम्झौतामा बेलायतले हस्ताक्षर गरेको छ। सोझो भन्न त सकिएन। हेर्नुहोस्, सोझो भन्न नसकेपछि उनीहरूले के गर्यो भन्दा अनि त्यसपछि पब्लिकमा आयो त्यो कुरा। पब्लिकमा आएपछि पब्लिकले अनि त्यसको यहाँ पनि एकचोटि चाहिँ एनसेलको चाहिँ नि सेवा नलिने हो कि भनेर यो आएको थियो नि कुरा, त्यस्तै कुराहरूबाट आएको पहिला ट्याक्स नतिर्दाखेरिको चाहिँ। अनि उनीहरूले के गर्दै बहिष्कार गर्ने भयो, स्टारबक्सको बेलायतमा बहिष्कार गर्ने भनेर भइसकेपछि उसले अनि त्यसपछि 5 वर्षको ट्याक्स चाहिँ 5 वर्ष चाहिँ
उसले कानुन अनुसार तिर्दै नतिर्नु पर्ने ट्याक्स पनि तिर्यो र पछि चाहिँ यो कुरा 2015 मा त्यहाँको उसले चाहिँ नि युरोपियन युनियनको इकोनोमिक काउन्सिलभित्रको ट्याक्स काउन्सिलले पास नै गर्यो कि यो कुरा चाहिँ हामी हटाउनुपर्छ। अब यसरी मल्टिनेसनल कम्पनीले गोलमाल गर्दा रहेछन् भने अब त्यो त्यस्तै गरी गाफा भने यहाँले सुन्नुभएको छ होइन, छोटकरी भनेको गुगल, अमेजन, फेसबुक, अहिले मेटा भन्छ होइन, एप्पल चाहिँ नि यिनीहरू चाहिँ होइन गाफा। अब यिनीहरूले पनि ट्याक्स चाहिँ बहुत कम तिर्यो भनेर युरोपियन युनियनमा कुरा उठिसकेपछि यिनीहरूको कारोबारमा प्रतिबन्ध लगाउने भनेपछि अमेरिका र युरोपको बिचमा तानातान पनि पर्यो। त्यस्तै गरी मल्टिनेसनल कम्पनीले ट्याक्सै तिरेनन् भनेर मल्टिनेसनल कम्पनीलाई कमसे कम 15% कर्पोरेट ट्याक्स लगाउने भनेर OECD का कन्ट्री होइन, अर्गनाइजेसन फर इकोनोमिक डेभलपमेन्ट कोअपरेसन भन्छ नि, विकसित देशहरूको सङ्गठन छ नि OECD कन्ट्री होइन हो, तिनीहरूले चाहिँ उनीहरूले रिजोल्युसन पास गरेर 15% ट्याक्स चाहिँ कर्पोरेट ट्याक्स तिराउने भन्यो। तर त्यसो गर्दाखेरि उनीहरूले विकसित देशहरूले चाहिँ धेरै जसो पोलिसी अहिले हाम्रो विश्वमा ट्याक्सको पोलिसी भन्दा OECD ले बनाएका पोलिसीहरू धेरै लागू हुन्छन्। तर वास्तवमा फेरि अर्को कुरा के उठ्यो भन्दा उनीहरूले त विकसित देशहरूकै र विकसित देशकै कम्पनीलाई फेभर गरेर बनाए। त्यसकारणले गर्दा यो यस्तो ट्याक्स पोलिसीमा इन्टरभेन कसको हुनुपर्छ, युएनको इन्टरभेन हुनुपर्छ भनेर भारत समेतका देशहरूले त्यहाँ युएनमा कुरा पनि उठाए होइन, उठाएछ, यो कुरा ग्यारेन्टी आएको छ। यसरी अहिले विश्वमा 500 अर्ब डलर जति वार्षिक चाहिँ यसरी ट्याक्स चाहिँ छलिन्छ। यसरी यो दृष्टिकोणले हेर्दाखेरि तपाईँको यो सबै चाहिँ मल्टिनेसनलहरूले कम्पनी गर्छन्। तपाईँको अमेरिकाको क्याटरपिलर नै भनौँ, इन्डियामा भेडाफोन नै भनौँ है, हजुर भोडाफोन नै भयो, यिनीहरू जुन छ यिनीहरूले चाहिँ त्यस्तो कामहरू गरिराखेका छन्। त्यस कारणले गर्दा हामी पनि त्यसमा सचेत हुनुपर्छ। भोलि त्यस्तो कुरा अहिलेको कुराबाट राज्यलाई घाटा पनि नहोस्, वैदेशिक लगानी सम्बन्धी वातावरण पनि नबिग्रियोस्, त्यो मेसेज पनि नजाओस् र भोलिका दिनमा चाहिँ यस्ता कम्पनीहरूले लुपहोल्स प्रयोग नगरून् भन्नुको लागि अहिले भएका हाम्रा कानुनहरूमा अब नियामक निकायका कानुनहरूमा कहाँ कमजोरी छन्, कुन सबल पक्ष छन्, कुन दुर्बल पक्ष छन्, कुन चाहिँ कमजोरी छ, कुनलाई सच्याउनु पर्छ, त्यो पनि सच्याउनु पर्यो र है। यसमा चाहिँ मैले अघि भने सम्पत्ति शुद्धिकरणको दृष्टिकोणबाट, ट्याक्सको दृष्टिकोणबाट, कम्पनीको एसेसमेन्ट गरेर हस्तान्तरण गर्ने सन्दर्भमा के कैफियत गर्न खोजिया हो कि यी विविध पक्षबाट खोज्नुपर्छ र यदि त्यहाँनेरि हाम्रो राष्ट्रिय हितभन्दा बाहिरको कुरा रहेछ भने कारबाही चाहिँ गर्नु। जस्तो अब यो आरटिजिया भन्ने जुन कम्पनी 80% चाहिँ एनसेलको स्टेक होल्डर सेयर होल्डरको जुन कम्पनी थियो, मलेसियन टेलिकम्युनिकेसन जायन्ट कम्पनी जुन थियो, ऊ बाहिरिँदै गर्दाखेरि उसले दिएको स्टेटमेन्टमा चाहिँ नेपालमा चाहिँ बिजनेसको लागि इन्भाइरोमेन्टको विषयमा उसले गम्भीर कुराहरू उठाएको छ। तपाईँले भन्नुभयो होइन, त्यसले चाहिँ नेपालप्रति लगानी गर्न खोजिराखेका अर्थात् खोज्ने विदेशी कम्पनीहरू मल्टिनेसनल्सहरूलाई छ, यसले एउटा फेरि अर्को चाहिँ सेटब्याक पनि दियो होला जस्तो लाग्दछ। यसलाई चाहिँ कसरी लिने सर? जुन आजिटियाले जुन कुरा उठाएको छ नि, ऊ जाँदै गर्दाखेरि नेपालको चाहिँ यहाँ लगानीको विषयमा, लगानी मैत्री वातावरणको विषयमा जुन कुरा उठाएको छ, त्यसलाई कसरी हेर्नु? हेर्नुहोस्, अब ट्याक्स सिस्टमलाई अनफेयर मात्रै नेपालको भन्ने अवस्था छैन, कम्पेरिटिभली है, रिलेटिभली। अब हो हाम्रो ट्याक्स सिस्टम चाहिँ हुनुपर्ने जति प्रगतिशील छैन, हुनुपर्ने जति न्यायिक छैन, हुनुपर्ने जति चाहिँ नि यहाँ प्रशासन राम्ररी हुन सकेर ट्याक्स चाहिँ नि उठ्न सकेको छैन। अहिले विश्वको परिवेशलाई हेर्दा, ग्लोबल ट्रेन्डलाई हेर्दा, हामी कहाँ सङ्घीयताको चाहिँ नि 8 वर्ष अभ्यास गरिसकेको विषयलाई हेर्दा, हामीले चाहिँ नि मूल्यवृद्धि कर लागू गरेको चाहिँ नि दशकौँ बितिसकेको र त्यसमा कतिपय कमजोरीहरू रहेकोलाई त्यसलाई सुधार गर्नुपर्ने दृष्टिकोणबाट हेर्दा, भारत जस्तो हाम्रो 60 देखि 65% आर्थिक कारोबार हुने देशले जीएसटी लगाइसकेको सन्दर्भमा आदि कुराहरूलाई हेर्दा हाम्रो कर प्रणालीमा कम्प्रिहेन्सिभ ट्याक्स रिफर्म गर्नुपर्ने बेला चाहिँ भएको छ। तर यसको अर्थ चाहिँ अन्य देशहरूको भन्दा हाम्रो ट्याक्स सिस्टम अनफेयर होइन। त्यसकारण उसले किन अनफेयर भन्यो भन्ने कुरा अब त्यो हामीले खोज्नु पर्यो होइन। दोस्रो कुरा चाहिँ
उसले रेगुलेटरी अनसर्टेन्टी छ भनेपछि हामीमा चाहिँ जहिले पनि हामीले वैदेशिक लगानी सम्बन्धी ऐन कानुन परिवर्तन गरेका छौँ, नीतिमा परिवर्तन गरेका छौँ होइन, नयाँ खालका संरचनाहरू बनाएका छौँ। तर त्यति हुँदाहुँदै पनि अनसर्टेन्टी किन भन्यो भनेपछि खोज्नु परेन। अनसर्टेन्टी नहुँदै नियत खराब राखेर भने हो भने उसित त्यही खालको व्यवहार गर्न सक्नु पर्यो एकदमै होइन। होइन हाम्रो पनि कमजोरी छ भने त्यसलाई चाहिँ सच्याउनु पर्छ। यो कुरा मैले यो कुरा उठेकै दिनदेखि भने हो। यद्यपि पार्लियामेन्ट पनि हिजो यो कुरा चाहिँ चल्यो, यो क्वेसनको सन्दर्भमा कुरा चलेछ, उठाउनु भएको छ उठाएको छ होइन, उहाँहरूले उठाउनु भयो। तर मैले त यो सुरुदेखि नै एक हप्तादेखि अगाडिदेखि नै म भनिराखेको हो कि यो क्वेसनको सन्दर्भमा उहाँहरूले खोज्नुपर्छ। अब अस्ति शर्मी लेखा समितिको उसमा पनि 8-9वटा बुदाहरू गएको छ। अब एजेन्सीहरू सबैले आफ्नो तर्फबाट, तर त्यसो गर्दाखेरि कुरा छरिने गर्ने काम गर्नु भएन। भोलि एउटाले अर्कोलाई बाज्ने र त्यो विषय त्यहीँ अलपत्र पर्ने गरी जानु भएन। सबैले एउटै मुख गरेर एउटा उद्देश्य र लक्ष्यका साथ यी कुराहरूलाई निर्क्युल गर्ने, नीतिको कुरा, कानुनको कुरा, नियामक निकायको काम कारबाहीको कुरा, फङ्सनल निकायहरूको काम कारबाहीको कुरा, अब यसको मूल्याङ्कन भएर त्यत्रो रुपियाँलाई 50 मिलियनमा झारेको विषय, त्यसले प्रभाव पर्ने विषय, हामीलाई प्रभाव पर्ने विषय, अनि ब्याङ्क लोनको कुराहरू भयो। यी सम्पूर्ण कुरालाई एक ठाउँमा ल्याएर एक ठाउँमा राखेर सबैले त्यसलाई खोजबिन गर्नु पर्यो र त्यसलाई चाहिँ खोजबिन गर्दाखेरि अध्ययन गर्दा एक अर्कासित चाहिँ समन्वय पनि गरेर आफ्नो भूमिका भनेर अन्तिममा एक ठाउँमा ल्याएर राखेर अनि त्यसपछि उसीलाई कानुनी कारबाही गर्नुपर्ने हो कि होइन। त्यसमा कानुनी कारबाही गर्नलाई हाम्रो आधार पुग्छ कि पुग्दैन, पुग्दैन भने थप हामीले कानुन निर्माण गर्नुपर्ने छ भने त्यो निर्माण पनि गर्न अघि सर्नु पर्यो होइन। र यसमा अब हाम्रो भेस्टेड इन्ट्रेस्ट राखेर त कसैले यसलाई म्यानिपुलेसन गर्नलाई हाम्रै मान्छेहरू पो लागेका छ कि त त्यहाँभित्र भन्ने कुरा पनि खोज्नु पर्यो। त्यो राज्यले निर्मम भएर खोज्नु पर्यो र मिडियाले पनि यसलाई दबाब दियादै गर्नु पर्यो यस्ता कुराहरू। किनभने हामी कहाँ यी कुराहरूले गर्दा एनसेलसँग त तपाईँले अघि पनि भनिसक्नुभयो यो 60 अर्ब रुपियाँ त्यो चाहिँ लाभ करको कुरा पनि एकातिर छँदैछ होइन। नेदरल्यान्ड त्यो हेगसम्म पुगेर ट्रिब्युनलसम्म पुगेर पनि त्यो चाहिँ नेपालको पक्षमा आएको कुरा छ होइन। त्योदेखि लिएर अब यो पछिल्लो सेयर बिक्रीको प्रकरणसम्म नै राज्य र जनता सबै चनाखो नै हुनुपर्ने अवस्था हुनुपर्ने होइन। अहिले कस्तो छ भन्दा अब यो विश्वमा पैसा हुनेले राज्य चलाउन थाल्यो, पैसा हुनेले सरकार चलाउन थाल्यो। तपाईँलाई एउटा कुरा भनौँ, तपाईँ पैसा कमाउनुहुन्छ, तपाईँको त्यो पैसा तपाईँको जहिलेसम्म तपाईँको सर्भेन्ट हुन्छ, तपाईँको नोकर हुन्छ, तपाईँ ठिक ठाउँमा चल्न थाल्नुहुन्छ। तर त्यो पैसाले तपाईँलाई नोकर बनाउन थाल्यो भने अनि त्यहाँनिर बिग्रिन्छ। तपाईँ रक्सी खानु होला, तर तपाईँले रक्सी खाउन्जेल ठिक होला, तर कुन दिनदेखि तपाईँलाई खाइदिन थाल्छ त्यो कुरा हुन्छ। त्यस कारण राज्य पनि अहिले चाहिँ खास गरी नेपालमा मात्रै होइन विश्वमै एउटा कुरा के छ भन्दा राज्यले सरकारले पैसाको उचित परिचालन र व्यवस्थापन गर्ने एउटा प्रजातान्त्रिक ढङ्गले व्यवस्थापन गर्ने विधि पद्धतिबाट हो कि अथवा पैसाले सरकारको व्यवस्थापन गर्ने हो, निर्वाचन प्रणालीको व्यवस्थापन गर्ने हो, राजनीतिक दलहरूलाई चाहिँ नियन्त्रणमा लिने हो भन्ने भावनाले अहिले त्यो कुराको चरित्र हामी कहाँ पनि देखिसकिएको छ। राजनीतिक दलहरूले पैसा नियन्त्रण गर्दैन कि पैसाले राजनीतिक दलहरूलाई नियन्त्रण गर्न थाल्यो, पार्लियामेन्टलाई पैसाले प्रभावित गर्न थाल्यो, निर्वाचन प्रणालीलाई पैसाले प्रभावित गर्न थाल्यो, सरकारका मान्छेहरूलाई मन्त्रालयहरूलाई पैसाले प्रभावित गर्न थाल्यो। यो अवस्था भावनाले हामी सबै सचेत हुनुपर्ने अवस्था छ। एकदमै सर। अब सँगसँगै जसले चाहिँ यो अहिले पछिल्लो एनसेलको चाहिँ 80% सेयर खरिद गर्नु भएको छ भनिएको छ, उनी चाहिँ एनसेलसँग जोडिएकै पात्र हुन्। सतीशलाल चाहिँ आचार्य भनिएको छ उनलाई र उनको कम्पनी स्पेक्ट्रलाइट युके भन्ने जुन कम्पनी छ त्यो कम्पनीले चाहिँ यो खरिद गरेको भन्ने छ। उहाँ आचार्यज्यूको, यद्यपि उहाँको यो आचार्य हो कि गुरुआचार्य हो भन्नेमा पनि अहिले विवाद भइरहेको छ होइन। उहाँको चाहिँ प्रिभियस रेकर्ड पनि नेपालमा राम्रो देखिएको छैन। स्मार्ट चाहिँ टेलिकममा पनि उहाँको चाहिँ इन्भल्भमेन्ट त्यो पनि एउटा चाहिँ विवादको विषय भइरहेछ। आर्थिक हिसाबले उहाँ चाहिँ छानबिनमा पर्न सक्ने अवस्था त्यहाँ पनि रहेछ कि पुरानो उहाँको ब्याकग्राउन्ड।
त्यो हिसाबले यो पाटो छ कि छैन यतापट्टिबाट पनि हेर्नुपर्ने होला नि। यो चाहिँ हेर्नु अब सबै इन्फर्मेसन त हामी बाहिर बस्नेलाई हुँदैन। सम्बन्धित निकायहरू छ नि, दायित्व छ नि त, उहाँ सम्पत्ति सधिकरण विभाग छ, राजस्व अनुसन्धान विभाग छ, अख्तियार दुरुपयोग अनुसन्धान विभाग छ, टेलिकमको निकाय छ, के अरे एनटिए नेपाल टेलिकम्युनिकेसन अथोरिटी भनेर छ, नेपाल राष्ट्र ब्याङ्क छ, सेयरको सन्दर्भमा चाहिँ रेगुलेटिङ गर्ने बोर्ड छ होइन, धितोपत्र बोर्ड छ। यी निकायहरूले खोल्नु पर्यो कुराहरू। र यहाँले भन्नुभएको कुरा नाम चाहिँ जेसुकै होस्, चाहे चाहिँ लिम्बू होस् चाहे अधिकारी होस्, एकदमै त्यसले कुनै म्याटर राख्ने कुरा भएन। उसले गरेका कुरा के हो भन्ने कुराले म्याटर गर्छ होइन, म्याटर गर्छ। अब मैले अहिले नै भनिहालेँ नि, यस्ता मल्टिनेसनल कम्पनीहरूसित के हुन्छ भन्दा त्यो मेनिपुलेसन गर्न जान्ने, कानुनलाई गलत ढङ्गले प्रयोग गरेर तर साँच्चै नै ठिकै हो भनेर देखाउन सक्ने चतुर वकिलहरू हुन्छन् तिनीहरूसित, चतुर चार्टर्ड एकाउन्टेन्टहरू हुन्छन्, चतुर ट्याक्स प्रोफेसनलहरू हुन्छन् होइन। उनीहरूलाई लिएर त्यहाँनिर के गरे, उनीहरूले आजको 10 वर्ष 6 वर्ष पछाडिको काम अहिले प्लानिङ गरे देखिन खोजिरहेछ नि त। हो भोलि छानबिन गर्दा हो नहोला आउला, तर बाहिरबाट अहिलेसम्मको इन्फर्मेसनले हेर्दा त सरकारले पनि हो भनिसक्यो होइन। कुरो विषय त गम्भीर हो भनेर त सरकारले पनि स्वीकार गरिसकेको छ, तर यो भित्र चाहिँ वास्तवमा त्यो सम्बन्धित समथिङ आचार्य नाम जेसुकै होस्, त्यो समथिङ आचार्य मात्रै हो कि एक्जिएटा मात्रै हो कि अथवा योसित चाहिँ विदेशीहरूको संलग्न छ, कस्ता खालका मान्छे संलग्न छन्, कस्ता खालका संस्था संलग्न छन्, नेपालकै त्यो अघि भनेका हामीले संस्थाहरूभित्रका नेतृत्वले केही इन्भल्भमेन्ट छ कि, त्यो गरौँ अगाडिबाट हामी छौँ भने हो कि भन्ने कुरा त खोजबिन हुनु पर्यो नि त। एकदमै सर, हामी कार्यक्रमको अन्त्यतिर छौँ। एउटा विषय चाहिँ तपाईँसित प्रवेश गराउनै पर्छ, किनभने अर्थविद पनि हुनुहुन्छ। छोटो समस्या तैपनि नेपालको अर्थतन्त्र अहिले जुन किसिमले चाहिँ गइराखेको छ, जुन स्थितिमा छ, यो स्थितिमा काफी चिन्ताहरू व्यक्त गरेका छन्। प्रधानमन्त्रीज्यूले पनि यो सामान्य चाहिँ प्रयासले मात्रै अर्थतन्त्र सुधार हुने अवस्था देखिएन भनेर भनिसक्नु भएको छ, स्वीकारिसक्नु भएको छ। हाम्रो अर्थतन्त्रको अहिलेको समस्या सठिकमा सर? होइन, हाम्रो अर्थतन्त्रको समस्या भनेको चाहिँ 3-4वटा कुरा। हाम्रो अहिले अर्थतन्त्रको समस्या अहिले एकुमुलेटेड भएर जम्मा भएर चाहिँ आएको हो। हाम्रो समस्या 2050 को दशकबाट सुरु भएको, जम्मा हुँदै हुँदै आयो। यो अहिले हामी माओवादी द्वन्द्व भन्थ्यौँ त्यति बेला, विद्रोही पक्ष र राज्य पक्षको द्वन्द्वले एक खालको चाहिँ नि यसमा हिट गरिदियो है। मान्छे विदेश जानलाई तीव्रताका साथ बाहिर जाने क्रम त्यहीबाट सुरु भयो। अनि हाम्रो नीति चाहिँ त्यो अवस्था पनि र वातावरण पनि त्यो बन्यो। अनि हाम्रो राज्यको नीति पनि त्यही नै अहिलेसम्म फलो भइरहेछ र मान्छे बाहिर जान थाल्यो। बाहिर गए जाँदा के हुनु पर्यो, हाम्रो यहाँ काम गर्ने मान्छे त नहुने भए खाने मान्छे पनि, उपभोग गर्ने मान्छे पनि नहुने स्थिति आयो। एक दोस्रो कुरा, यो त्यो अवधिदेखि नै के भयो भन्दा अब हाम्रो हेर्नु विश्वमा चाहे भारत हेर्नुहोस्, चाहे अमेरिका हेर्नुहोस्, चाहे चीन हेर्नुहोस्, पूर्वाधारको व्यापक निर्माण नगरिकन विकास भएको छैन, उत्पादन नबढाइकन भएको छैन। तर हामी कहाँ उत्पादन नबढ्या हुनाले आर्थिक 20औं वर्षदेखि आर्थिक वृद्धिलाई, मूल्य वृद्धिले उछिनै छ हेर्नुहोस् हजुर है। दोस्रो, जबसम्म तपाईँले आर्थिक वृद्धिले मूल्य वृद्धिले उछिनिरहेछ मुद्रास्फीतिले, त्यो देशको विकास हुँदैन। अब तेस्रो कुरा चाहिँ के हो भने हामीसित भएका प्राकृतिक स्रोत साधन जुन छ नि, त्यसमा हामीले राज्यले लगानी नै गरेन। तपाईँ 2049 सालमा 48 सालमा मर्स्याङ्दी जलविद्युत आयोजना एउटा बनाएको थियो राज्यले, त्यसपछि एउटा काली गण्डकी गएर बनायो। त्योभन्दा पछाडि कहिल्यै लगानी गरेन। जति बेला चाहिँ निजी क्षेत्र यो क्षेत्रमा आउनलाई धेरै म्याच्योर्ड भइसकेका थिएन, क्षमतावान भएको थिएन। हामीले 2 दशक चाहिँ लस्ट गऱ्यौँ त्यहाँ प्राकृतिक स्रोतको उपयोग गर्ने सन्दर्भ, पानीको उपयोग गर्ने सन्दर्भमा है गऱ्यौँ। अब अर्को चाहिँ गभर्नेन्स चाहिँ हाम्रो अत्यन्त विक हुँदै गएर हरेक कुरा राज्यलाई, निर्वाचन क्षेत्रलाई, निर्वाचन प्रणालीलाई, राज्यलाई चाहिने निकायहरूलाई पैसाले परिचालन गर्न थाल्यो, न कि त्यो निकायले पैसा परिचालन गर्ने कुरा भएन। यी मूल कुरा यही हुन्। अनि त्यसपछि 2072 सालमा भुइँचालो आयो, अनि हामीले ऋण लियौँ धेरै। त्यो ऋण क्रमशः बढ्दै गयो, व्यक्तिले नै ऋण लियो, परिवारले नै ऋण लियो,
अनि त्यो ऋण लिनलाई तिर्न झन् विदेश जानु पर्यो। अब त्यसपछि त्यसबाट अलिकति माथि उठ्न खोजेको थियो, फेरि कोभिड-19 आयो। हजुर, त्यसले विश्व अर्थतन्त्रलाई नै प्रभावित गर्यो, हामी पनि प्रभावित गऱ्यौँ। हाम्रो तरिका पनि त्यस्तै भयो, 81 लकडाउन गराइदियौँ हामीले, छिमेकीको ताल पनि त्यस्तै भयो। त्यसको प्रभाव हामीसित बाँकी थियो। त्यो केही सुधार भएको थियो, तर त्यो खप्टेर के आयो भन्दा युक्रेन रसिया युद्धले खप्टेर अर्को कुराहरू ल्याइदियो। अनसर्टेन्टीहरू बढेर गयो, विश्वमा पनि डलरको मूल्य बढेर गयो, इन्धनको मूल्य बढेर गयो। अनि हामी कहाँ चाहिँ राज्य चलाउने राजनीतिक दलहरूकोमा एउटा एक खालको विकासको सन्दर्भमा न्यूनतम सोचको विकास भएर सबै सत्तामा पदमा केन्द्रीकृत भएको हुनाले उहाँहरूले पनि राम्रो पर्फर्मेन्स देखाउन सक्नु भएन। त्यो सबैको चाहिँ नि बाह्य पक्ष र हाम्रो आन्तरिक पक्ष दुईटै कारणले गर्दा अहिलेको अर्थतन्त्र जुन भएको छ नि, हामी देख्छौँ नि, बाह्य पक्ष केही चाहिँ पाखुराहरू चाहिँ अलि राम्रो देखिया छ है, दुखिया छैन, तर मुटु चाहिँ हाम्रो आन्तरिक चाहिँ बलियो भएको छैन, अझै कमजोर हुने, अझै त्यसमा सुन्निने काम, अलि चाहिँ नि दाग देखिने काम भइ नै राखेको छ। अब प्रधानमन्त्रीले नि त्यो कुरा व्यक्त चाहिँ गरेर चिन्ता त व्यक्त गर्नुभएको छ, तर त्यसलाई चिन्तालाई दूर गर्ने खालका कार्यक्रमहरू प्रस्तुत हुन सकेका छैन। डाक्टर साहब, अमूल्य समय दिनुभयो, समसामयिक विषय थियो, यसमाथि यहाँको विचार र यसलाई चाहिँ विश्लेषण गरिदिनु भएकोमा धेरै धन्यवाद छ। हस्, धन्यवाद छ, नमस्कार। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय योजना आयोगका पूर्व सदस्य अर्थविद डाक्टर चन्द्रमणि अधिकारी। यो सँगै अहिलेको एबिसी वाच यही समाप्त हुन्छ। अर्जुन लिम्बू बिदा चाहन्छु। एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार। Sponsored by